आयो। अब सबैले आफ्नो सीमामा बस्न सिक्नुपर्छ। प्रहरी केस भइसकेको छ, प्रहरी अनुसन्धान सुरु भएको छ। अब प्रहरीले एउटा निर्को निकाल्ला। हामी धार्मिक रूपमा विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घको हाम्रो धारणा भनेको जेनीजीले पनि आफ्नो सीमालाई नाग्नु हुँदैन र त्यहाँ अरू सञ्चारकर्मीले उक्साउट भयो भन्नेमा पनि उफ्रिएर जानु हुँदैन। यी कुरालाई पनि मनन गर्नुपर्छ। त्यहाँका आफ्नै नीति नियमहरू छन्, त्यहाँ आफ्नै मठहरूको नियम हुन्छ। त्यो मठहरूमा कति क्यामेरा जाने नजाने त्यो कुरा पनि आज पशुपति क्षेत्र विकास कोषमा कुनै संस्कृति मन्त्री आयो भने उसका भरौटेहरू आजका भोलि परिवर्तन भएर आउने प्रक्रिया जुन छ त्यसको अन्त्य हुनुपर्छ। पशुपति क्षेत्र विकास कोषको सबभन्दा पहिला भनेको त्यसको निरपेक्षताको नियुक्ति सुरु हुनुपर्छ, त्यसको पारदर्शिता हुनुपर्छ, त्यसका जानकारी हुन्छ। पशुपति क्षेत्रका नाममा लुट्न पल्केकाहरूलाई पनि खबरदारी गर्नुपर्छ। हेर्नुहोस्, त्यहाँनिर पशुपतिमा आज आर्यघाटमा एउटा लास गयो भने कमिसनको खेल सुरु हुन्छ। क्रिया गर्ने कुरामा पशुपतिका केही पण्डितका अगुवा बनाउनाले उनीहरू कुनै काम गर्दैन, आचार्य पढेका छैन। म यहीँबाट तपाईँको सञ्चार माध्यमबाट भन्छु, कमिसन खान पल्केका छन्। कमिसन, लास पोल्दा पनि कमिसन, अनि क्रियापुत्री पठाउँदा पनि कमिसन, माला लिँदा कमिसन, पूजा गर्दा कमिसन, कमिसनले धानिएको पशुपतिनाथ। यतिखेर यही गुरु योजनाको विषय भन्नुपर्छ। पशुपति क्षेत्र विकास कोषभित्र भएको त्यो विकृति विसङ्गति त एकातिर छँदैछ, त्यो पशुपति देखाएर लुट्न पल्केकाहरूलाई पनि यही बेला पाता कस्नुपर्छ। अब हामीले खबरदारी गर्ने बेला पछि होइन, अहिले आजै र अहिले गर्नुपर्छ भन्ने भानका साथ हामी अगाडि बढ्यौँ भने सफल हुन्छौँ। होइन भने यस्ता कुरा त भोलि पनि आउन सक्छ। आज हामी विशेष गरी पशुपति क्षेत्रको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। विश्व हिन्दू युवा सङ्घका अध्यक्षसँग हजुरलाई स्वागत छ सर। धन्यवाद। यो पशुपति क्षेत्रमा के भइरहेछ सर? पछिल्लो समय निकै चर्काचर्की विवाद, स्थानीयहरूले पनि विवाद गरिराख्नु भएको छ। यो विषयमा तपाईँको धारणा के छ सर? है, एकदम तपाईँले प्रश्न जान्त्रिक प्रश्न उठाउनु भयो। यो बिचमा पशुपति क्षेत्र विकास कोष जुन पशुपति क्षेत्रको लागि विकास गर्नको लागि गठित भएको एउटा स्वायत्त संस्था छ, जहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीज्यू त्यसको संरक्षक हुनुहुन्छ। त्यसका अलावा पशुपति क्षेत्र विकास कोषमा अरू पदाधिकारी, सदस्य सचिव, कोषाध्यक्षज्यू, कार्यकारी निर्देशकज्यूहरू भएको एउटा पनि छ, परिषद पनि छ, जसले अहिले यो पछिल्लोचोटि दोस्रो पटक भन्नुपर्छ यो पशुपति क्षेत्रको विकास गर्नका नाममा गुरु योजना ल्याइएर आएपछि यसले विवादले एउटा उग्र रूप लिएको छ। जहाँ जुन सनातन परम्पराको जसको एउटा संस्कृति जुन मौलिकता छ त्यो मौलिकता नै नष्ट हुने किसिमले जुन किसिमको आएपछि विवादले एउटा उग्र रूप लिएको छ र स्थानीय सरोकार पक्ष र अनि सरोकार राख्ने अरू धार्मिक सङ्घ संस्थाहरूको बिचमा पनि समन्वयको अभाव देखिन आएको छ, खड्किएको छ। यसैले पनि यो बिचको एउटा ठुलो विवादको बिच आइरहेको हो। तपाईँले यसो भनिरहँदा कहीँ कतै यो पशुपति विकास कोषबाट पनि केही गल्ती त्रुटि भयो कि भन्ने जनताले प्रश्न चिन्ह खडा गरेका छन्। जुन कान्तिपुरको फ्रन्टलाइनमै पशुपति क्षेत्रको विवादित न्युज आइसकेपछि प्रश्न चिन्ह खडा भएको छ। यो विषयलाई कसरी बुझ्नु भएको छ? के म अघि पनि भने पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको विकास गर्नको लागि गठन भएको एउटा अत्यन्त महत्त्वपूर्ण एउटा स्वायत्त कोष हो, जसले पशुपति क्षेत्रको विकाससँगै विनाश पनि निम्ताइरहेको छ भन्ने कुरामा अहिले कसैमा दुईमत नहुने परिस्थिति सिर्जना हुँदै गएको छ। जस्तो कान्तिपुर दैनिक समाचारको आधारमा यहाँले इङ्गित गर्न खोज्नु भएको भए जस्तो पशुपति क्षेत्रको आर्यघाट, बर्मनाल अनि पशुपति क्षेत्रको पश्चिम ढोका जस्ता ती मौलिकता बोकेका चिजहरूलाई भत्काउने, हटाउने आदि इत्यादि कुराहरू आएको छ। हेर्नुहोस्, अब एउटा कुरा यहाँनिर तपाईँको मिडियाबाट खोलौँ। अर्को महत्त्वपूर्ण पक्ष के भने पशुपतिको आर्यघाट भन्ने बित्तिकै त्यो जुन पशुपतिको आर्यघाटमा तीनवटा चिजको सङ्गम हो। जस्तो भगवान् श्री पशुपतिनाथमा जल त हामीले सिञ्चित गर्छौँ, त्यो भाग बगेर आउने एउटा भाग छ जुन बर्मनालमा आइपुग्छ। त्यसको अर्को पारिपट्टि ठिक छ, गुहेश्वरीबाट जल आएर आउने एउटा जलको एउटा त्यो एउटा पुवाल पनि छ। त्यसको सँगै अर्को पवित्र बागमती नदी बहेकी छिन्, त्यो घाट हो, त्यो पवित्र घाट हो। त्यो घाटलाई पाइप लगाएर सार्ने यो कस्तो अनौठो कुरा सुनिएको छ। यो दिवा सपना पशुपति क्षेत्र विकास कोषले देखिरहेको छ। यी त भए पशुपति क्षेत्र विकास कोषले विकासका नाममा विनाश गर्ने एउटा प्रविधि विकास हुन खोज्दैछ। अर्को कुरा, पशुपति क्षेत्र विकास कोषले गुरु योजना ल्याउने नाममा जसरी रातारात कसैसँग सरकार पक्षहरूसँग सरसल्लाह नगरिकन स्थानीय सरकार, स्थानीय जनतासँग पनि सरकार र उनका बस्तीहरू हटाउने कुराहरू पनि यहाँ आएका छन्। अब बस्ती हटाएर के गर्ने भन्दाखेरि हिजोको जस्तै बनकालीमा लिजमा दिएर भारतीय पक्षलाई लिजमा दिएको छन्, जसै गरी अरू चिजहरू पनि भाडामा लगाएर भाडा खाने मात्र आधारमा पशुपति क्षेत्र विकास कोष देखा पर्दै आएको छ। त्यहाँको मौलिकता, त्यहाँको संस्कृति, त्यहाँका जात्रा वार्ताहरू एकपछि अर्को मासिँदै गएको अवस्था पनि हो। अब हेर्नुहोस्, तपाईँ हामीले हाम्रा हिजोदेखि के थियो भने पशुपतिनाथको मन्दिर जाँदा भित्र फोटो खिच्न त पाइँदैन, बाहिर आएर यसो फोटो खिच्दा भगवान् शिव र पार्वती यसो नाचिरहेको फोटो हामीले हाल्दा पशुपति गयौँ भनेर त्यो फोटो देखिन्थ्यो नि। अब त्यो मौलिकता पनि नष्ट गर्ने। अब यहाँनिर अहिले तर्क के आएको छ
भन्दाखेरि पशुपतिमा चाहिँ अब 21औं शताब्दी भएपछि दर्शनार्थीको सङ्ख्या बढ्छ। त्यसको कारणले गर्दा पशुपतिको त्यो प्राङ्गण सानो भयो, त्यही भएर परिसर बढाउनको लागि ए बाबा एबिसिडी ब्लक हुँदैन। त्यसरी हो भने तपाईँ हेर्नुहोस् लाखौँ करोडौँ भक्तजन जानुहुन्छ भारतका विभिन्न मठ मन्दिर कि त्यो भत्काइदिने। त्यस कारणले त्यसको मौलिकता, त्यसको संस्कृति, त्यसैले त भनिएको विश्व सम्पदा सूची भन्ने बित्तिकै त्यहाँको एउटा इँटा हटाउँदा वा एउटा मार्बल मात्र चलाउँदा पनि त्यो विश्व सम्पदा सूचीलाई खबरदारी गर्नुपर्ने बेला हो नि। आज हेर्नुहोस् त्यहाँका पार्टी पौवाहरू आफ्नै किसिमले भत्किन्छ। गुरु योजना के का लागि? गुरु योजना आफू पसिनको लागि, त्यहाँका केही व्यक्तिहरू पसिनका लागि। त्यसैले त्यहाँका धर्म संस्कृति बुझेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। जस्तो पशुपति क्षेत्र विकास कोषका अहिले कार्यकारी निर्देशकजी हुनुहुन्छ जो आफैले धार्मिक व्यक्ति जानुभएको छ। उहाँ जस्ता व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हो। अब हेर्नुहोस् यहाँनिर कस्तो अनौठो खेल खेलियो भने तपाईँलाई मैले यतिखेर किन तानिरहेको छु यतिखेर यो कुरालाई भन्दाखेरि संस्कृति मन्त्री पशुपति क्षेत्र विकास कोषको अध्यक्ष हुनुहुन्छ। उहाँको अध्यक्षता बैठक बसेर पास गरिसक्नुभयो उहाँले। फेरि उहाँ कुन नौटिङ गर्दै हुनुहुन्छ? अब मतलब सरकारबाट नै यो हटाउनु पर्छ भन्ने किसिमको पास लिखितम पास भइसक्यो भन्न खोज्नु भएको हो। एकदम संस्कृति मन्त्री अध्यक्ष रहेको विकास कोषले पास गर्छ। अब मन्त्री परिषद जान लाग्दा त्यो एउटा विधानत एउटा संवैधानिक अधिकारको रहेको एउटा संविधानको जुन संसदमा रहेको समितिले चाहिँ त्यसको चाहिँ स्थानीय सरकारको पक्षहरूसँग पनि राय सल्लाह लिउँ भन्दा यो कुरो आएको हो क्या। नत्र रातारात चोर बाटोबाट जसरी 62-63को जनआन्दोलनमा नेपाली जनताले हिन्दू राष्ट्र हटाउनको लागि माग गरेका थिएन नि, जनमत होइन नि। रातारात चोर बाटोबाट जनताले दिएको अभिमतलाई जुन किसिमले लत्ताएर वर्तमान संविधानमा त्यो किसिमले हिन्दू अधिराज्य मासेर धर्मनिरपेक्ष जसरी ल्याइयो, आज पशुपतिको मौलिकता मास्ने किसिमले पनि यो कार्य हो भन्ने कुरामा हाम्रो सोच मात्र होइन अहिले त्यतिर दृष्टिकोण पनि बन्दैछ। अनि यो विषयमा केही दिन अगाडि तपाईँले प्रधानमन्त्रीकै बोली पनि सुन्नुभयो होला। प्रधानमन्त्रीले भन्नुभएको थियो नेपालको संस्कृति भारतले अतिक्रमण गरिरहेको छ र भनिरहँदा फेरि पशुपति एउटा देशको मुटुमा रहेको धार्मिक क्षेत्रमा भारतीय पुजारी राख्नुको के छ त्यसको लिङ्केज? होइन यहाँको प्रश्न नै अलिकति कस्तो भन्दाखेरि अलिकति घुमाउरो पारो आयो के। एउटा कुरा के बुझ्यौँ भने हेर्नुहोस् यतिखेर गुरु योजनाका नाममा संस्कृतिमाथिको प्रहार भइरहेको छ। त्यहाँको मौलिकता मासिँदैछ। पाशुपत क्षेत्रका यावतचितहरूमा भोलि धावा बोलिँदैछ। यो सरकार राष्ट्रवादी बन्नका नाममा विभिन्न किसिमको कार्ड फाल्न सिपालु छ क्या। अब पशुपतिको मूल भट्ट र भट्टज्यूहरूको बारेमा पनि केही प्रश्न आए र पशुपति क्षेत्र विकास कोषले आफ्नो दृष्टिकोण ल्याइसकेको छ। यो हामीले सोचेका पनि होइन, यो गलत हो। नेपाली जनताले नै प्रश्न चिन्ह के गरेर खडा गरेका छन् भने पशुपतिमा पुजारी नेपालमा त्यस्तो दक्षता पुजारी छैन र भन्ने प्रश्न उठाइरहेछन्। पशुपतिमा 2 तहको पुजारी हुन्छन्। हेर्नु सबभन्दा पहिला त्यहाँ नेपाली पनि पुजारी छन् नि, सहायक पुजारी हुनुहुन्छ राजभण्डारीहरू। त्यस कारणले यो कुरा पनि बुझौँ। त्यहाँ 4 खलक हुनुहुन्छ। त्यसबाट मासिक रूपमा त उहाँहरूको परिवर्तन हरेक पूर्णिमाको 13 दिन त्यहाँनिर परिवर्तन हुने चलन छ। त्यहाँ अहिले पनि त्यो चलन यथावत छँदैछ। उहाँहरू पनि त्यहाँ भण्डारीहरू पनि पुजारी हुनुहुन्छ। अब जस्तो बुलभट्ट र भट्टहरूको जुको प्रश्न यहाँसम्म आयो र नेपाली जनतालाई तपाईँको सञ्चार माध्यमबाट के कुरा अवगत गरौँ भने नेपालमा मात्र भारतीय पुजारी हुनुहुन्न है, यो कुरा भ्रम नपाल्नुहोस्। उहाँहरू जन्मदात लसुन प्याज यी आदि इत्यादि नखाएर आउनुभएका शुद्ध ब्राह्मण हो। अब हामीका शुद्ध ब्राह्मण छ कि छैन भनेर परिभाषा लाउन खोज्नुभयो भने तपाईँ हामी घाम जति सर्लङ्ग छ, अब खोज्न गाह्रै होला। त्यसैले हामी दूरबिन लाएर खोज्न बसौँला। त्यो अर्को कुरो अर्को पाटो के बुझौँ भने भारतमा पनि धेरै मन्दिरहरूमा नेपाली पुजारी हुनुहुन्छ। त्यसैले के भन्दाखेरि कुनै पनि देशको राष्ट्र प्रमुखको कुनै किसिमको अकस्मात कुनै किसिमको निधन हुन गएमा त्यो बेलामा राष्ट्र प्रमुखकोमा चाहिँ जनतालाई पनि दुःख लाग्ने अथवा त्यसमा शोक लाग्ने बेलामा चाहिँ श्री अर्थात् पशुपतिनाथको पूजा रोकिनु हुँदैन भनेर त्यो परम्परा बसालिएको हो र त्यो परम्परा हामीले आज पनि आत्मसात गर्दै आइरहेका छौँ। भारतका धेरै मन्दिरमा भारतमा पनि छ नि, तपाईँले हेर्नुहोस् न जगन्नाथपुरीमा राजा नगई अरूले पूजा गर्नु हुँदैन। अब त्यसलाई के भन्ने? सांस्कृतिक अधिकारमा भन्ने? नेपालको राजा बाहेकले पूजा गर्नुहुन्न, भारतको राष्ट्रपतिले गर्नुहुन्न, प्रधानमन्त्रीले गर्नुहुन्न, यी कुराहरू पनि छन्। त्यसैले धेरै राष्ट्रवादीका नाममा यी अवांछित कुराहरूको पछाडि नकुदौँ। हाम्रो कुरो के हो त भन्दाखेरि हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज पनि सबभन्दा ठुलो चिज हो। त्यसैलाई त्यो कुरालाई चाहिँ मूल्य मान्यता राखौँ। हजुरले भन्न खोज्नु भएको कुरा यहाँको त्यो जुन भट्ट पुजारी हुनुहुन्छ भारतको, उहाँलाई हटाउनु उचित छैन भन्न खोज्नु भएको के हो? मैले अघि पनि भने यही हो नेकपामा जोडिएको अहिले एउटा पार्टी छ जसले त्यो पति चलाउँदा भगवान श्री पशुपतिनाथको मूल भट्टहरूलाई हटाउने प्रयास गर्दा उहाँको हकीकत देखाएको छौँ नि हामीले। हेर्नुहोस्
धर्ममाथि खेल्न कसैलाई पनि हक छैन। म यो कुरामा अहिले पनि प्रश्न भने पशुपतिनाथको मूलभट्ट र भट्टजीहरूको परम्परा छ क्या। ए परम्परादेखि मैले हिजो जनै लाउँछु नि, सुन्नुहोस् न, यो परम्परा कहिलेदेखिको रहेछ? हेर्नुहोस्, योभन्दा अगाडि पशुपतिनाथमा पहिला कर्मचारीहरू पुजारी हुनुहुन्थ्यो र त्यो कर्मचारीहरूको पुजारी आद्य शङ्कराचार्य गुरु नेपाल आउँदा, जसलाई भगवान शिवको दोस्रो रूप भनिन्छ, उहाँले पूजा पद्धति र त्यसको संस्कार पद्धति बसालिएको कुरा छ। त्यसैले त्यो संस्कार हामी फलो गर्ने कि नगर्ने? अब यहाँनिर अहिले भर्खरै मात्र एउटा कुरा आयो, प्रधानमन्त्रीज्यूले अयोध्यामा राम जन्मेका होइन नेपालमा जन्मेका हुन् भन्ने कुरा आएको कुरा जस्तै किसिमले हल्का रूपमा प्रस्तुत हुने किसिमको प्रयास नगरौँ। यी कुराले के हुन्छ भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हामी पनि धेरै तीर्थस्थल भारतमा जान्छौँ, भारतका पनि लाखौँ लाख भक्तजनहरू नेपाल आउनुहुन्छ, त्यो कुरालाई पनि हामीले मनन गरौँ। यो हामीले सनातनदेखि मानेको भारतवर्षमा आएका कुराहरूलाई आज कसैको भरमा, कसैको यसो उक्साउटका भरमा कुराहरू तर्क गरेर कुनै अर्थ छैन। अनि केही स्थानीय व्यक्तिहरूले के आरोप लाउनु भएको छ भने पुजारी, भारतीय पुजारी, उहाँले इन्डियाका पत्रकारहरूलाई त्यहाँ पैसा खाएर भित्र छिराउनु भयो र भित्र जुन ठाउँमा फोटो खिच्न निषेधित छ नि त्यो ठाउँमा पनि फोटो खिचेर पठाउनु भयो भन्ने किसिमको आरोप अहिले स्थानीयहरूको छ कि त्यहाँ गएर बुझ्दाखेरि। यो विषयमा कस्तो हाँस्ने तर्क ल्याउनु भयो क्या? हेर्नुहोस् न, मलाई एउटा अचम्म लाग्यो। पशुपति क्षेत्र विकास कोष अर्थात् पाशुपत क्षेत्रमा त्यो परिसर एरियामा, तपाईँ कोर क्षेत्रभन्दा भित्र परिसर एरिया जुन मन्दिरको एरिया छ, त्यहाँ नेपाल प्रहरीको पनि छुट्टै टोली छ, जहाँ महानगरीय प्रहरी वीरता गौशालाको प्रहरी छ। त्यो प्रहरी के मानेमा छ थाहा छैन, विभिन्न किसिमका विवादित भूमिहरूमा पनि उनका नामहरू जोडिएका छन्। ती प्रहरीहरू पनि छन् त्यहाँ, त्यसका एक जति सङ्ख्यामा भए पनि। त्यसपछि नेपाल प्रहरीकी पहरागणको पनि सुरक्षा छ, सशस्त्र प्रहरीको पनि सुरक्षा छ। त्यसैले मूल भट्टज्यूले कल्ला छिराउने, कल्ला लाने भन्ने कुरा कुनै भूमिका हुँदैन। त्यो कुरा चाहिँ के हो, मान्छे भन्दै भित्र गएको दृश्य देखिरहेका छन् कि त्यहाँको स्थानीयहरू, त्यहाँ नजिक हुने मान्छेले। यो चाहिँ नराम्रो होइन? होइन, मैले भन्दैछु तपाईँ पशुपति क्षेत्रमा सीसी क्यामेराको पूर्ण निगरानीमा छ नि पशुपति क्षेत्र, त्यो हो भने त्यो बेला किन प्रश्न उठेन? कसले फोटो खिचेको कुरा आयो? जसरी केही वर्ष अगाडि एउटा घटना भएको थियो, के भन्दाखेरि पशुपतिका मूल गर्भगृहमा माथि पशुपतिबाट छिरेर त्यहाँ जाने क्रम पनि प्रयास भएको थियो नि। 2071 साल वैशाखमा त्यो घटना घटेको थियो। त्यसकै परिणति भने चाहिँ 1 वर्ष नहुँदै भूकम्प पनि गएको घटनाहरू पनि छन् नि हाम्रो बिचमा। त्यसैले त्यो परिणति यो होइन। यतिखेर फोटो खिचेको हो भने बरु एउटा कुरा भन्न म सक्छु, पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषदका सदस्यले पशुपतिभित्रको फोटो बाहिर सार्वजनिक गर्नुभयो। हेर्नुहोस्, हामीले विरोध गऱ्यौँ, त्यसको उहाँलाई खबरदारी गऱ्यौँ, उहाँले त्यो चाहिँ उहाँले गर्नुभएको घटना चाहिँ हो। तर मूल भट्टबाट आएको भन्ने एउटा आरोप लाउनु त हेर्नुहोस्, यतिखेर अब अचम्मको आरोप छ क्या। उहाँमाथि त अर्को आरोप के पनि छ भने भित्रको त्यहाँको संस्कृतिहरू उहाँको गाडीमा चेक पनि हुँदैन र पुजारीबाट नै सप्लाई भएको छ भारततिर भन्ने किसिमको आरोप पनि लागिरहेछ पुजारीमाथि पशुपति। होइन, कस्तो तर्क गर्नु? एउटा कुरा के, यहाँसँग एउटा प्रश्न हुनुहोस्। हेर्नुहोस्, पशुपतिनाथका भट्टहरू अहिलेसम्म गाडीका माध्यमबाट भारत जानुभएको इतिहास थाहा छैन। सुन्नुहोस् न, म आउँदैछु। उहाँलाई सुरक्षा हुन्छ, मूल भट्टज्यूलाई प्रहरी नायब निरीक्षकको कमान्डमा उहाँको सुरक्षा व्यवस्थापन छ। त्यसैले उहाँ जाँदा विमानस्थलको माध्यमबाट जानुहुन्छ। म मूल भट्ट गणेश रावल भट्टज्यू जो अहिलेको पशुपतिनाथका मूल भट्ट हुनुहुन्छ, उहाँसँग हवाई यात्रा पनि गरेको छु। म सँगै एउटै कुर्सीमा उहाँसँग सँगै भएर मैले यात्रा गरेको छु। उहाँलाई पनि चेक हुन्छ। यो कसले सुनायो? किन आवादारी कुरा आइरहेछ? स्थानीय को स्थानीय मन्दिरबाट भित्र बाहिर गर्दा चेक गर्नुपर्ने हो कि? उहाँ जेनी कौरजीले यो मुद्दाहरू उठाइराख्नु भएको छ कि? अब एउटा कुरा यहाँलाई अर्को पनि निवेदन गरौँ, पशुपतिनाथभित्र मूल भट्टसँग केही पनि हुँदैन। सुन्नुहोस् है, यो कुरा एकदम ख्याल गरेर सुन्नुहोस्। पशुपतिनाथको ताला चाबी त्यहाँको राजभण्डारीहरूसँग हुन्छ। राजभण्डारीहरूले सम्पूर्ण ताला चाबीको जिम्मा लिनुहुन्छ, गरगनाको जिम्मा लिनुहुन्छ र हरेक पूर्णिमाको पर्सिपल्ट जसले यो कुरा उठाइरहनु भएको छ उहाँलाई त्यहाँ गएर हेर्न आग्रह छ। ढोकाको अगाडिपट्टि राखेर गरगनाको गणना हुन्छ, एउटा 5 सुत्ता गणना हुन्छ त्यहाँ। सुन्नुहोस्, पशुपतिनाथका मूल भट्टको त्यहाँ कुनै भूमिका हुँदैन। त्यो जति भण्डारीहरूले दिनुहुन्छ ती चिजहरू मात्र उहाँले सजाउने हो, उहाँको कुनै भूमिका हुँदैन। सुन्नुहोस्, उहाँले यतिसम्म कि पशुपतिमा चढेका फलफुल पनि उहाँ लिएर जानुहुन्न, त्यो भण्डारीहरूले लिएर जाने चलन छ। सुन्नुहोस्, पशुपति क्षेत्र विकास कोषले उहाँलाई तोकेका अरू चिजहरू उहाँले गर्ने चिज हो। त्यसैले यी नबुझेर नजानेर अनि बेकामका तर्क र भित्र गएर केही हुन्न। पशुपतिमा अर्का चिज हुनुहुन्छ जसले ताला चाबीको मालिक हुनुहुन्छ, विशेष
जो अहिले अरुण विसेटजीसँग चाबी छ, अरुण विसेट उहाँसँग हुन्छ। त्यसैले बाहिर बसेर यसो हेऱ्यो मूलभट्टका 2-4 जना गएपछि मूलभट्टले धेरै चिज पो पठाइदिए कि भन्ने भानका आधारमा कसैले टिका टिप्पणी गरेर त्यसको मूल गर्वको कुराहरू बुझ्नेतिर प्रयास गर्नुभयो भने सार्थक परिणाम आउँछ भन्ने कुरा ठम्माइ हो मेरो। अनि यो पशुपति क्षेत्रमा धेरै दिनदेखि विवादित तथा चर्की गरिराख्नु भएको जेनी कौर उहाँ हिजो उठिनुभयो, यो विषयलाई कसरी हेर्नु भएको छ? एकदम हेर्नुहोस्, जेनीजी मेरो पनि परम मित्र नै हुनुहुन्छ। अब जेनीजीले विगत केही यतादेखि उहाँले विश्वरूपमा बसेर विश्वरूपका सुधारका कुराहरू उठाउनु भएको थियो। अब कता कता त्यो पनि ठिक हो कि भन्ने कुरा पनि थियो। अब एकाध रूपमा हेर्नुहोस्, अब कतिपय प्रसङ्गहरू यस्ता हुन्छन्, एउटा मठले अर्को मठप्रति सम्मान गर्नुपर्छ। यही नै हो सनातन धर्मको सहिष्णुता भनेको अनि सनातन धर्मको एकता भनेको। हामी एकछिनमा आउँदैछु। वैदिक बौद्ध जैन सिख ओमकार परिवार विश्वमा कहीँ नभएको एकता भनेको हाम्रो नेपालमा छ। त्यो अङ्गीकार गरेको ठाउँ जहाँ राष्ट्रगुरु योगी नारायणनाथले विश्व हिन्दू महासङ्घको परिकल्पना गर्नुभयो, त्यो एउटा अहन्ता बोकेको ठाउँमा, त्यो एउटा ठुलो विशेषता बोकेको ठाउँमा जेनीजीको यो हिजोको घटना जहाँ आइरहेको छ, अब निश्चित रूपमा जेनीजीले उठाउनुभएका प्रसङ्गहरूतिर म जान्न चाहन्न। मलाई के उठाउनु भयो उहाँको व्यक्तिगत विचार आयो होला, त्यतातिर पनि जानु छैन। हिजो विश्वरूपको घटना होइन भन्ने कुरा मैले तपाईँहरू जस्तै सञ्चार माध्यमबाट देखेँ। उहाँ गोरखनाथ मन्दिरमा जहाँ गोरखनाथको त्यो मठ छ त्यहाँ जानुभयो, त्यहाँ उहाँ विश्वरूपमा बसिरहँदा उहाँ त्यहाँ किन पुग्नुभयो, अनि त्यो घटना कसरी आयो, त्यहाँ हानाहान थाल हानाहान, अनि तपाईँहरू सञ्चारकर्मीमाथि आक्रमण भएको पनि देखेँ, क्यामेरामाथि पनि भौतिक क्षति भयो भन्ने कुरा पनि सुने, दुःख लाग्यो। अब सबैले आफ्नो सीमामा बस्न सिक्नुपर्छ। प्रहरी केस भइसकेको छ, प्रहरी अनुसन्धान सुरु भएको छ। अब प्रहरीले एउटा निर्को निकाल्ला। हामी धार्मिक रूपमा विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घको हाम्रो धारणा भनेको जेनीजीले पनि आफ्नो सीमालाई नाग्नु हुँदैन र त्यहाँ अरू सञ्चारकर्मीले उक्साउट भयो भन्नेमा पनि उफ्रिएर जानु हुँदैन। यी कुरालाई पनि मनन गर्नुपर्छ। त्यहाँका आफ्नै नीति नियमहरू छन्, त्यहाँ आफ्नै मठहरूको नियम हुन्छ। त्यो मठहरूमा कति क्यामेरा जाने नजाने त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसैले त्यो अनुशासन सबैले कायम गर्नुपर्छ। मेरो भ्युज बढ्छ भन्नेमा क्यामेरा बोकेर दौडेर अर्काको मठभित्र छिर्दिने कुरा पनि हुँदैन। यी कुराहरू उहाँले नगरिदिनुहोस् भनेको मैले तपाईँहरूकै सामाजिक सञ्जालबाट देखेँ। नखिच्नुहोस् भनेर भनिरहेको आवाज पनि खिचेँ। अब दौड्दा पनि क्यामेरा फर्काएर कुदिरहेको पनि देखेँ मैले। अब जे घटना घट्यो त्यो दुःखद पक्ष छ। अब यथार्थ आउला। पशुपति क्षेत्र विकास कोषसँग पनि आफ्नो सुरक्षाकर्मी छ। पशुपति अहिले महानगरीय प्रहरी विरुद्ध गौशालाले त्यो उक्त केसलाई अनुसन्धान गरेको भन्ने कुरा मैले आजै मात्र पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाजी र मेरो कुराकानी भएको थियो। घटना के हो त भन्ने कुरामा हाम्रो कुराकानी भएको थियो। उहाँ पनि गम्भीर छु भनेर जवाफ आएको छ। हाम्रो पनि ध्यान आकृष्ट भएको छ। न्याय होइन, उहाँलाई हिजो त प्रहरीले उहाँलाई लिएर गएको। अब यस पछाडि हामी गएका छैनौँ। अब आउला, आज बिदाको दिन पनि भएको हुनाले केही कुरा होला, तर जे भयो घटना राम्रो भएन। अनि सर, अन्तिममा हामी अन्तिम प्रश्न गर्न चाहन्छौँ। पशुपति विकास कोषले पशुपतिमा लाखौँ चन्दा, लाखौँ दान दक्षिणा कलेक्सन हुन्छ, त्यसलाई कुन विकासतर्फ लिइरहेको छ र लगानी लगाएको छ र यो पकेट खर्च मात्रै गरिरहेको छ? होइन, त्यसो पनि होइन। पशुपति क्षेत्र विकास कोषमा लाखौँ करोडौँ रुपियाँ पैसा सङ्कलन हुन्छ, चाहे त्यो भेटीघाटीका नाममा हुन्, चाहे त्यसो विदेशी पर्यटक भित्रका नाममा हुन्, चाहे अरू कुनै समाज समारोहको नाममा हुन्, चाहे हामीले गरेका पूजाको नाममा 40% आधारका नाममा हुन्। पशुपति क्षेत्रमा विकृति विसङ्गति धेरै छन् है। पशुपति क्षेत्र विकास कोषले रकम सङ्कलन गरेर 23 लाख रुपियाँ खर्च गर्न नसकेर कसैलाई हात मागेर भिख मागेको जस्तो गरेर त्यहाँको सरसफाइको जिम्मा लिन्छ। यो नेतृत्वको कमजोरी हो। त्यस कारणले यी कुराहरू पनि मनन गर्नुपर्ने कुरा हो। आज हेर्नुहोस्, हामी नेपालीहरू पनि सक्षम छौँ नि। आज हाम्रो पशुपतिनाथ, आराध्य भगवान श्री पशुपतिनाथको क्षेत्रहरूमा आह्वान गयो भने लाखौँ करोडौँ रुपियाँ पैसा उठाउन कुनै गाह्रो छैन। तर त्यहाँ भारतीय पक्षलाई प्रोत्साहन गर्ने किसिमले अरू विभिन्न पक्षहरूलाई त्यहाँ बोलाएर विभिन्न किसिमका कार्यहरू भइरहेको छ। तपाईँको प्रश्नसँग जहाँसँग तपाईँले मलाई कोट्याइराख्नु भएको प्रयास हो भने म यहाँलाई के कुरा स्पष्ट गरौँ भने पैसा उहाँले गोजीमा हाल्नु भएन, मेरो आरोप होइन। तर उहाँहरूले यथोचित आएको पैसाको के सदुपयोग भयो भन्ने कुरा पनि हो। त्यहाँ नेपाल सरकारको पनि अरबौँ रुपियाँ पैसा जान्छ, जो फ्रिज भएर जान्छ। अब हेर्नुहोस्, एउटा कुरा तपाईँलाई मैले एउटा निवेदन गरौँ, पशुपति अचम्मको ठाउँ भइसकेको छ के। एउटा सदस्य सचिव आउनुहुन्छ, त्यहाँ पार्टी बनाउनुहुन्छ, अर्को सदस्य सचिव आउनुहुन्छ छाना हाल्नुहुन्छ, अर्को सदस्य सचिव आउँछ त्यो पार्टी भत्काइदिनुहुन्छ।
त्यस कारणले त्यो पैसा कहाँ जाँदैछ भन्ने कुरा पनि निर्विवाद यहाँले बुझ्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के त्यहाँको करोडौँ रुपियाँ त नेपाल विकासमा लाउनु पर्ने ठाउँमा पशुपतिकै विकास हुन सकिया छैन। होइन, मैले यो कुरा भन्दैछु, यसलाई महालेखा नियन्त्रण छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यी निकायहरूले पनि छानबिन गर्न सक्छ, किन यो नेपाल सरकारको स्वायत्त अङ्ग हो। नेपाल सरकारले कारबाही गर्न सक्छ, दोषीलाई कारबाही गर्ने, कानुनको दायरामा ल्याउने, यी प्रक्रियाहरू हुन सक्छन्। हामीले त खबरदारी गरिरहेका छौँ, हामीले भनेका छौँ यसको हुनुपर्छ, 1 वर्ष ढुङ्गा छाप्ने, अर्को वर्ष उकाउने, अर्को वर्ष के गर्ने, त्यो क्रमले यो पशुपति क्षेत्रका नाममा दुनो किसिमले रजाइ गरिरहेका छन् भन्ने कुरा हामीले उठाएका छौँ। अब हेर्नुहोस्, एउटा कुरा अचम्म लागिरहेको छ, विश्वमा यो अचम्मको कुरा के, तपाईँहरूको सञ्चार माध्यम आज पहिलोपटक बोल्दैछु, म त अरू कुनै सञ्चार माध्यममा बोलेको छैन, मैले पहिलोपटक बोल्दैछु। हेर्नुहोस्, यो मुलुक धर्मनिरपेक्ष मुलुक हो नि, यतिखेर हो नि, होइन? हामीले हिन्दू अधिराज्य पाएनौँ, हिन्दू राष्ट्र पाएनौँ, तर यो धर्मनिरपेक्ष राष्ट्रमा पशुपति क्षेत्र विकास कोषको नियुक्ति कसरी सापेक्ष हुन सक्छ? त्यसैले त्यसको नियुक्ति पनि निरपेक्ष हुनुपर्छ। आज पशुपति क्षेत्र विकास कोषमा कुनै संस्कृति मन्त्री आयो भने उसका भरौटेहरू आजका भोलि परिवर्तन भएर आउने प्रक्रिया जुन छ त्यसको अन्त्य हुनुपर्छ। पशुपति क्षेत्र विकास कोषको सबभन्दा पहिला भनेको त्यसको निरपेक्षताको नियुक्ति सुरु हुनुपर्छ, त्यसको पारदर्शिता हुनुपर्छ, त्यसका जानकारी हुन्छ। पशुपति क्षेत्रका नाममा लुट्न पल्केकाहरूलाई पनि खबरदारी गर्नुपर्छ। हेर्नुहोस्, त्यहाँनिर पशुपतिमा आज आर्यघाटमा एउटा लास गयो भने कमिसनको खेल सुरु हुन्छ। क्रिया गर्ने कुरामा पशुपतिका केही पण्डितका अगुवा बनाउनाले उनीहरू कुनै काम गर्दैन, आचार्य पढेका छैन। म यहीँबाट तपाईँको सञ्चार माध्यमबाट भन्छु, कमिसन खान पल्केका छन्, कमिसन। लास पोल्दा पनि कमिसन, अनि क्रियापुत्री पठाउँदा पनि कमिसन, माला लिँदा कमिसन, पूजा गर्दा कमिसन, कमिसनले धानिएको पशुपतिनाथ। यतिखेर यही योजनाको विषय भन्नुपर्छ। पशुपति क्षेत्र विकास कोषभित्र भएको त्यो विकृति विसङ्गति त एकातिर छँदैछ, त्यो पशुपति देखाएर लुट्न पल्केकाहरूलाई पनि यही बेला पाता कस्नुपर्छ। अब हामीले खबरदारी गर्ने बेला पछि होइन, अहिले आजै र अहिले गर्नुपर्छ भन्ने भानका साथ हामी अगाडि बढ्यौँ भने सफल हुन्छौँ, होइन भने यस्ता कुरा त भोलि पनि आउन सक्छन्। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, यो पशुपत क्षेत्र यतिखेर हामीले जोगाउनको लागि हाम्रो सनातन धर्म संस्कृतिको मेरुदण्ड अनि सबैका देवका पनि महादेव पशुपतिनाथ अनि पशुहरूका पनि देव पशुपतिनाथ, यो जोगाउने कुरामा तपाईँ हामी सबै एक ठाउँ आउन सकौँ। भगवान् श्री पशुपतिनाथलाई जोगाउन सकियो भने धेरै कुरा जोगिन सक्छ। अब यहाँ भ्रष्टाचारका धेरै नारा दिएर सडकमा शुद्ध बस्नुभएका धेरै मित्रहरूलाई पनि यहीँबाट मेरो सुझाव छ, आउनुहोस्, पशुपतिभित्रका विकृति विसङ्गतिको विषयमा कुरा उठाउनुहोस्। पशुपतिभित्र लुटतन्त्र मस्किएको छ, पशुपतिका नाममा विभिन्न किसिमका अराजक गतिविधिहरू बढ्दैछन्। त्यसैले खबरदारी गरौँ, पशुपतिलाई मोहडा बनाएर कसैले जग्गा जमिन जोडेर कुनै किसिमका कार्यहरू भइरहेका छन्, हामीसँग यावत कुराहरू खुल्न सक्छन्। यही विषयमा बहस गरौँ। मैले पटक भनिरहेको छु, यो जोगाउने काममा गुरु योजनाका नाममा पशुपति क्षेत्रको सनातन परम्परा संस्कृति मौलिकता मास्ने र जात्रा बात्रा मास्ने कामको लागि भने हामी समर्थन गर्न सक्दैनौँ। त्यहाँभित्रको विकृति विसङ्गतिको लागि पनि खबरदारी गर्नुपर्छ। भ्रष्टाचार सबैभन्दा पहिला पशुपतिनाथभित्रबाट हामीले अन्त्य गर्न सक्यौँ भने मात्र हुन्छ। सडकमा शुद्धेर परिवर्तनको आवश्यकता देखिँदैन। यही मेरो यहाँहरू सबैलाई आग्रह छ, आउनुहोस्, पशुपति जोगाउँ। तपाईँ हामी सबै मिलेर आराध्य भगवान् श्री पशुपतिनाथभित्र लागेको ग्रहणलाई अन्त्य गर्नको लागि तपाईँ हामीलाई भगवान् पशुपतिनाथले सद्बुद्धि दिउन्। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी माननीय संस्कृति मन्त्रीको पनि बुद्धि आओस् भन्ने कामना गरे र प्रधानमन्त्रीज्यू त मन्दिर जानुहुन्न, उहाँलाई पनि मन्दिर गएर त्यो कुरा हेर्नका लागि आग्रह गर्दै यही भन्न चाहन्छु। धन्यवाद सर। हस्, धन्यवाद।